Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामी यो कोअर्डिनेट ज्योमेट्री को यानी एनालिटिकल ज्योमेट्री को चैप्टर बेसिक मैथमेटिक्स को चैप्टर 9 मा छौं। एनालिटिकल ज्योमेट्री जसको चाहिँ फर्स्ट एक्सरसाइज को क्वेशन नंबर 10 देखि गर्दै छौं आज। यो भन्दा अगाडि हामीले यो भन्दा अगाडिको क्वेशन्सहरु हामीले गरिसकेका छौं अगाडिको भिडियोहरुमा। यो चैप्टर 9 को फर्स्ट एक्सरसाइज को क्वेशन नंबर 10 हो। यो क्वेशन नंबर 10 देखि हेरौं। त यो भन्दा अगाडि जुन हामीले पढ्यौं एंगल बिट्विन टू लाइन्स, इक्वेशन अफ प्यारलल लाइन, इक्वेशन अफ परपेंडिकुलर लाइन, त्यो सबै कन्सेप्टहरु यसमा चाहिन्छ। त क्वेशन नंबर 10 हेरौं त है। फाइन्ड द इक्वेशन अफ द लाइन, एउटा लाइन को इक्वेशन निकाल्नु छ थ्रु द मिड पोइन्ट of the segment connecting 2, -4 and 2, 4 and parallel to the line 3x - 2y = 4। यानी एउटा लाइन को इक्वेशन निकाल्नु छ जुन लाइन यो दुईटा पोइन्ट को मिड पोइन्ट बाट पास हुन्छ र यो लाइन सँग के छ प्यारलल छ। त कसरी गर्ने यो क्वेशनलाई हेरौं। त यहाँ हेरौं यो फिगर हेरौं। यो दुईटा पोइन्ट दिएको छ 2, -4 र 2, 4। यो दुईटा पोइन्ट को मिड पोइन्ट यहाँ निर छ अनि यो मिड पोइन्ट बाट पास हुने लाइन को इक्वेशन निकाल्नु छ। अनि यो लाइन यो गिभन लाइन सँग प्यारलल छ। गिभन लाइन को इक्वेशन यो हो 3x - 2y = 4। ठीक छ। यो गिभन लाइन यो सँग हामीले एउटा प्यारलल लाइन चाहियो जुन प्यारलल लाइन यो दुईटा को मिड पोइन्ट बाट पास हुन्छ। त एकदम सजिलो छ। यो पोइन्ट निकाल्दियौ मिड पोइन्ट को फर्मुला युज गरेर अनि यसको स्लोप नै यसको स्लोप हुन्छ किनकि दुईटा लाइन प्यारलल छ। त क्वेशन नंबर 10 को ए नंबर को सोलुसन त पहिला के निकाल्दियौ मिड पोइन्ट निकाल्दियौ। मिड पोइन्ट को फर्मुला सबजनालाई थाहा छ x1 + x2/2 अनि y1 + y2/2। ठीक। त यो हो x1 यो हो x2। त 2 + 2/2 अनि यो -4 y1 भयो, यो 4 चाहिँ y2 भयो। ठीक। -4 + 4 /2। त यो कति आयो 2 + 2 4, 4 / 2 यो आयो 2 अनि यो क्यान्सल भयो 0/2 0। त यो पोइन्ट बाट यो लाइन चाहिँ पास भएको छ। अनि यो पोइन्टलाई नि हामीले के मान दिने हो त x1, y1 मान दिने हो। ओके, यसलाई मान दिनु x1 y1। अब त्यसपछि गिभन लाइन को स्लोप नै हामीलाई चाहिने लाइन को स्लोप हुन्छ। ठीक। त्यहाँनेर के लेख्न सकिन्छ स्लोप अफ हैन स्लोप अफ रिक्वायर्ड लाइन, यानी हामीलाई जुन लाइन चाहिएको छ हो त्यो लाइन को स्लोप केसँग इक्वल हुन्छ त यसलाई m मान दिउ, यसलाई m मान दिउ। यो हुन्छ स्लोप अफ गिभन लाइन। स्लोप अफ गिभन लाइन। अब गिभन लाइन को स्लोप कसरी निकाल्ने त माइनस x को कोएफिशिएन्ट फर्मुला सबलाई थाहा छ। स्लोप निकाल्ने फर्मुला के हो माइनस कोएफिशिएन्ट अफ x डिवाइड बाइ कोएफिशिएन्ट अफ y। ल यसमा हेर त x को कोएफिशिएन्ट के छ x कोएफिशिएन्ट 3 छ त माइनस यो 3 अनि y को कोएफिशिएन्ट कति छ -2। 3/-2 कति भयो त 3/2 भयो। त दिएको लाइन को स्लोप नै गिभन लाइन को स्लोप हो किन दे आर प्यारलल र हामीलाई थाहा छ दुईटा लाइन प्यारलल भयो भने स्लोप सेम हुन्छ। त्यही र स्लोप आइसक्यो, पोइन्ट आइसक्यो। त हामीसँग फर्मुला हुन्छ इक्वेशन अफ लाइन इन स्लोप इन्टरसेप्ट फर्म। त इक्वेशन अफ लाइन इन स्लोप इन्टरसेप्ट फर्म फर्मुला हुन्छ y - स्लोप इन्टरसेप्ट फर्म हैन पोइन्ट स्लोप फर्म इन पोइन्ट, किनकि यो एउटा पोइन्ट हो र यहाँ स्लोप हो त्यही भएर पोइन्ट स्लोप फर्म है त। फर्मुला हुन्छ y - y1 = स्लोप इन्टु x - x1। अब यसमा हामीले भ्यालु पुट गर्दियौ। त्यही भएर हामीले यहाँनिर यसलाई के मानेका छौं x1 y1 मानेका छौं। ल यसमा भ्यालु राखौं त के आउँछ दिस इम्प्लाइज y - y1 भनेको कति हो 0
स्लोप भनेको 3/2 x माइनस x1 x1 भनेको कति हो 2 हो। अब यसलाई सल्भ गरौँ। 2 उता जान्छ 2 into y अनि यो 3 ले मल्टिप्लाई गरिदेऊ 3x माइनस 6 and this implies 2y लाई यता ल्याइदेऊ त 3x minus 2y minus 6 equal to 0 and this is the required equation of line passing through the midpoint and parallel to given line। ठीक छ त यहाँनिर पोइन्ट र स्लोपलाई युज गरेर लाइनको इक्वेसन निकाल्यौं। यसको अर्को मेथड पनि छ है, यसको अर्को मेथड पनि हेरौं अल्टरनेटिभमा हेरौं। अल्टरनेटिभमा के हुन्छ र मिड पोइन्ट त हामीसँग छ हैन, त गिभन लाइनको जुन इक्वेसन छ त्यो गिभन लाइनसँग कुनै पनि लाइन प्यारलल भयो भने हामी के लेख्न सक्छौं है। त अल्टरनेटिभ मेथडमा हेर है, पहिला त मिड पोइन्ट निकाल्देऊ त मिड पोइन्ट माथिको जस्तै निकाल्ने हो। मिड पोइन्ट कति आउँछ त 2,0 आउँछ, माथिको जस्तै निकाल्ने। अनि यहाँनिर के लेख्ने इक्वेसन अफ लाइन parallel to the given line के छ 3x minus 2y is equal to 6 is 3x minus 2y is equal to 4 हुनु पर्ने हैन। एकछिन हेरौं 3x minus 2y equal to 4 हो। त यहाँनिर 6 भएको छ, त्यसलाई 4 गरौँ इज मतलब यो लाइनसँग कुनै पनि लाइन प्यारलल भयो भने त्यसको इक्वेसन कसरी लेख्छौं त कन्स्टेन्ट टर्मलाई मात्रै चेन्ज गर्छौं। कन्स्टेन्ट 4 हो, यो 4 लाई हटाएर हामीले एउटा कन्स्टेन्ट के थप्ने हो। यो कन्स्टेन्ट लेफ्ट साइडमा लेख, चाहे यो कन्स्टेन्टलाई राइट साइडमा लेख, माइनस के लेख चाहे प्लस के लेख, केही फरक पर्दैन। दिस इज इक्वेसन फर्स्ट है। यो गिभन लाइन के छ 3x minus 2y equal to 4 अनि यो लाइनसँग कुनै पनि लाइन होस् प्यारलल त यो इक्वेसनको हेल्पले नै यसको इक्वेसन लेख्ने हो। कसरी लेखिन्छ त कन्स्टेन्ट मात्रै थप्ने हो। x र y को टर्म सेम हुन्छ, योसँग कुनै पनि लाइन प्यारलल होस् है, खाली कन्स्टेन्ट फरक हुन्छ त प्लस k equal to 0 त यहाँनिर प्लस k गर्दिनु। अब हाम्रो टार्गेट हो यो k को भ्यालु निकाल्ने। अब k को भ्यालु निकाल्नको लागि यो लाइन त यहाँबाट पास भएको छ 2,0 बाट, यो लाइन यो मिड पोइन्टबाट पास भएको छ त यसले के गर्छ, यसलाई सेटिस्फाइड गर्छ। त्यसैले हामीले पुट गर्दिने, पुट x equal to 2 है, पुट x equal to 2 and y equal to 0 we get ल x 0 हुन्छ, x equal to 2 हुन्छ त यो कति हुन्छ 3 into 2 6 भयो अनि y भनेको 0 त यो 6 minus 0 plus k equal to 0 अनि यसलाई सल्भ गरेपछि k को भ्यालु कति आयो त -6 आयो। त k को भ्यालु आयो। अब k को भ्यालु यो इक्वेसनमा पुट गर्देऊ। देयरफोर 3x minus 2y अनि k को भ्यालु कति -6 equal to 0 and this is the required equation of line। आन्सर त एउटै आउँछ नि, पहिलाको मेथडले गर यो मेथडले गर। त यो पनि टेक्निक छ है, यो पनि तरिका छ कि गिभन लाइन छ त्योसँग प्यारलल लाइनको इक्वेसन यस्तो हुन्छ अनि त्यसमा भ्यालु पुट गर्दिने। ठीक छ, ओके नेक्स्ट क्वेशनमा जाउँ। 10 को बी नम्बर हेर, लाइन अनि क्वेशन छ फाइन्ड द इक्वेसन अफ द लाइन प्यारलल टु द लाइन। यो लाइनसँग प्यारलल छ and making an intercept -5 on the x-axis। हेर यहाँ पनि प्यारलल भनेको छ त यसको स्लोपबाट लाइनको स्लोप आइहाल्छ। ठीक, अनि यसले के भनेको छ मेकिङ एन इन्टरसेप्ट -5 on the x-axis, यानी x इन्टरसेप्ट -5 छ के। त x इन्टरसेप्ट -5 हुनुको मतलब त्यो लाइनले x एक्सिसलाई जहाँनिर काट्छ त्यहाँनिर x कोअर्डिनेट -5 भयो र y कोअर्डिनेट 0 भयो। त यहाँबाट पोइन्ट आयो, यहाँबाट के पोइन्ट आयो -5,0 र यहाँबाट स्लोप आयो।
यहाँबाट स्लोप निकाल्दियो अनि यहाँबाट पोइन्ट आयो त सेम अघिकै मेथड युज गरिदियो यसलाई x1 y1 मान्न सक्छौ स्लोप थाहै छ y - y1 = m टाइम्स x - x1 बुझ्यौ नि यो 10 को b को म फिगर देखाउँछु हेर है म फिगर देखाउँछु हेर 10 को b नम्बर जस्तै यो मानौ x एक्सिस यो y एक्सिस मानौ अनि यो x एक्सिस मानौ ठीक छ अनि जुन हामीलाई चाहिने लाइन छ त्यो लाइनले x इन्टरसेप्ट -5 बनाउँछ त यो ओरिजिन भयो अनि -5 यतातिर कतै होला मानौ यो हो -5 त यहाँबाट लाइन पास हुन्छ भनेपछि यो लाइन मानौ यस्तो भयो यो लाइन यहाँबाट पास भयो ठीक छ x इन्टरसेप्ट -5 हो दिस इज -5 त यसको मतलब भयो कि यो जुन पोइन्ट छ यो पोइन्ट को कोअर्डिनेट के भयो त -5, 0 x कोअर्डिनेट -5 y कोअर्डिनेट 0 अनि यो लाइन दिएको लाइनसँग के छ त प्यारलल छ त यो दिएको लाइनबाट स्लोप निकाल्दिने m आइहाल्छ यहाँबाट यसलाई मान दिने x1, y1 त स्लोप थाहा छ पोइन्ट थाहा छ यो फर्मुलामा राख्दिने आन्सर आइहाल्छ y - y1 = m टाइम्स x - x1 ठीक छ ओके नेक्स्ट क्वेशनमा जाऊ 10 को c नम्बर हेर लाइन्स थ्रू द सेन्ट्रोइड अफ द ट्रायंगल विथ भर्टिसेस this and 1 नम्बरमा पैरेलल टू द लाइन 2 नम्बरमा परपेंडिकुलर टू द लाइन मतलब फाइन्ड द यहाँदेखि सुरु हुन्छ क्वेशन है फाइन्ड द इक्वेसन अफ द लाइन्स थ्रू द सेन्ट्रोइड अफ द ट्रायंगल यानी यो भर्टिसेसहरुबाट बनेको जुन ट्रायंगल हुन्छ त्यो ट्रायंगल को सेन्ट्रोइड बाट त्यो लाइन पास हुन्छ जुन लाइन को इक्वेसन निकाल्नु छ त सेन्ट्रोइड निकालेपछि त्यो x1 y1 भयो अनि 1 नम्बरमा भनेको छ त्यो लाइन योसँग प्यारलल छ त यसको स्लोप भयो त स्लोप थाहा छ पोइन्ट थाहा छ फेरि यो क्वेशन नम्बर 10 को ए जस्तै गर्ने हो पासिङ पोइन्ट आइहाल्छ सेन्ट्रोइड स्लोप थाहा छ 2 नम्बरमा के भनेको छ परपेंडिकुलर यानी सेन्ट्रोइड बाट पास हुन्छ र यो लाइनसँग के छ त परपेंडिकुलर छ त मलाई लाग्छ 10 को c को फर्स्ट गरिहाल्छौ 10 को c को सेकेन्ड नम्बर गर्छु है त ओके स्टुडेन्ट्स त्यहाँ हेर 10 को c को सेकेन्ड यो ट्रायंगल दिएको छ भर्टिसेस दिएको छ क्वेशनमा 3 - 4 -2, 1 5, 0 र यो g के हो त सेन्ट्रोइड हो अनि एउटा लाइन दिएको छ अनि हामीलाई चाहिने लाइन यो सेन्ट्रोइडबाट पास भएको छ जस्ट रफ फिगर हेर मानौ त्यो लाइन यस्तो होला सपोज हामीले यो लाइनको इक्वेसन निकाल्नु छ जुन सेन्ट्रोइडबाट पास हुन्छ र गिभन लाइनसँग के छ त परपेंडिकुलर छ सपोज दिस इज द गिभन लाइन अनि योसँग हामीलाई चाहिने लाइन चाहिँ परपेंडिकुलर छ त यो कस्तो लाइन हो जस्ट रफ फिगर है बुझाउनको लागि यो हो रिक्वायर्ड लाइन अनि यो भनेको के हो त गिभन लाइन अनि गिभन लाइन को इक्वेसन दिएको छ x - 3y = 4 x - 3y = 4 यो गिभन लाइन दिएको छ त पहिलो काम के गर्नु पर्यो सेन्ट्रोइड निकाल्नु पर्यो सेन्ट्रोइड को कोअर्डिनेट निकाल्नु पर्यो x, y त हेर सेन्ट्रोइड को कोअर्डिनेट निकाल्ने फर्मुला थाहै छ x1 यो हुन्छ x1 y1 यो हुन्छ x2 y2 र यो हुन्छ x3 y3 त सेन्ट्रोइड भनेको के हुन्छ त सेन्ट्रोइड अफ द ट्रायंगल सेन्ट्रोइड = ल फर्मुला हेर है सेन्ट्रोइड फर्मुला हुन्छ x1 + x2 + x3/3 y1 + y2 + y3/3 सेन्ट्रोइड निकाल्ने फर्मुला अब यहाँनिर x1 भनेको यो भर्टेक्स को यो फर्स्ट कोअर्डिनेट यो 3 भयो x1 -2 भयो x2 र 5 भयो x3 त 3 - 2 + 5 3 - 2 + 5 डिवाइड बाइ 3 ठीक y1 + y2 + y3 यो भयो y1 -4 यो भयो y2 अनि यो भयो y3 त -4 + 1 + 0 -4 + 1 + 0/3 त
कति आयो 5 + 3 8 8 - 2 6 6 / 3 कति भयो 2 अनि -4 + 1 -3 -3 / 3 -1 त सेन्ट्रोइड रहेछ 2, -1 त यो यति काम त 10 को C को फर्स्टमा पनि गर्नु पर्यो सेकेन्ड यो मैले C को डबल आई गर्दैछु C को फर्स्ट सिंगल आई मा पनि यो काम त गर्नै पर्ने हुन्छ अनि यो सेन्ट्रोइडलाई हामीले के मान्दिने त x1, y1 मान्दिने है अब गिभन लाइन को स्लोप निकालौं अनि गिभन लाइन सँग यो परपेन्डिकुलर छ त त्यसको हेल्पले यसको पनि स्लोप आइहाल्छ त यहाँनिर यसरी निकालौं स्लोप अफ गिभन लाइन निकाल्दियौ स्लोप अफ गिभन लाइन ठीक छ यसको स्लोप कति हुन्छ त माइनस x को कोएफिसिएन्ट x कोएफिसिएन्ट 1 छ त माइनस अनि 1 डिवाइड बाइ y को कोएफिसिएन्ट y को कोएफिसिएन्ट कति छ -3 त यो भयो 1/3 अब लेखौं therefore slope of line perpendicular to given line is m मान लियो अब हेर गिभन लाइन को स्लोप 1/3 हो अनि यो सँग परपेन्डिकुलर लाइन को स्लोप कसरी निकाल्ने यसको टेक्निक मैले भनेको छु यो के छ पोजिटिभ त नेगेटिभ गर्दिने 3 तल छ 1 माथि छ त यसलाई उल्ट्याइदिने 3 माथि 1 तल यानी यसको रेसिप्रोकल गर्दिने त 1/3 को रेसिप्रोकल के हुन्छ 3 हुन्छ यो प्लस मा छ त साइन चेन्ज गर्ने माइनस 3 माथि 1 तल 3/1 = 3 दिस इज द स्लोप अफ रिक्वायर्ड लाइन हामीलाई चाहिने लाइन अब हेर स्लोप थाहा भइसक्यो पॉइन्ट थाहा भइसक्यो त हामीले अब फर्मुला युज गर्दिने अनि आन्सर आइहाल्छ त्यहाँ लेखौ रिक्वायर्ड इक्वेसन अफ लाइन इज के लेख्ने रिक्वायर्ड इक्वेसन अफ लाइन इज y - y1 = m टाइम्स x - x1 अनि यसमा भ्यालु पुट गर्दियौ y1 व्हाट इज y1 त यहाँ हेर y1 भनेको -1 त यो भयो -1 = स्लोप भनेको -3 इन्टु x - x1 x1 भनेको 2 त यो आयो y + 1 = -3x + 6 and this implies 3x यता आउँछ 3x + y अनि -5 = 0 and this is the required equation of line त यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ है यसको अल्टरनेटिभ मेथड के हुन सक्छ जस्ट म रफ मा गर्दिन्छु है यसको अल्टरनेटिभ सेन्ट्रोइड निकाल्ने अनि यो गिभन लाइन x - 3y = 4 छ अनि यो लाइन सँग कुनै पनि लाइन जब प्यारलल हुन्छ के परपेन्डिकुलर हुन्छ त त्यो लाइन को इक्वेसन कसरी लेखिन्छ y को कोएफिसिएन्ट x सँग जान्छ त y को कोएफिसिएन्ट -3 छ त्यो x सँग जान्छ त -3 * x हुन्छ अनि x को कोएफिसिएन्ट 1 साइन चेन्ज गरेर y सँग जान्छ त x को कोएफिसिएन्ट 1 छ साइन चेन्ज गर्दाखेरि -1 अनि त्यो y सँग जान्छ त -1 * y अनि प्लस k = 0 यो अर्को मेथड है पहिला सेन्ट्रोइड निकाल्दिने यहाँसम्म त्यसपछि लेख्ने इक्वेसन अफ लाइन परपेन्डिकुलर टु गिभन लाइन त यो गिभन लाइन हो अनि गिभन लाइन को हेल्पले नै यो सँग परपेन्डिकुलर लाइन को इक्वेसन लेखिन्छ कसरी लेखिन्छ फेरि सुन y को कोएफिसिएन्टलाई x सँग लेख्ने त हेर है x सँग -3 आयो अनि x को कोएफिसिएन्टलाई साइन चेन्ज गरेर 1 छ त -1 त्यो y सँग लेख्ने -1 * y अनि एउटा कन्स्टेन्ट थप्ने = 0 त यो त्यो इक्वेसनको त्यो लाइनको इक्वेसन हुन्छ जुन लाइन यो गिभन लाइन सँग परपेन्डिकुलर छ अथवा यसरी पनि गर्न सकिन्छ y को कोएफिसिएन्ट -3 छ त्यसको साइन चेन्ज गर्दियौ +3 x सँग लेख्दियौ है 3 * x भइहाल्छ अनि x को कोएफिसिएन्ट 1 छ अब त्यो 1 को साइन चेन्ज गर्नु भएन +y लेख्दियौ अनि प्लस k = 0 गर्दियौ एउटाको कोएफिसिएन्ट चेन्ज गरिन्छ है साइन बुझ्यौ नि y को कोएफिसिएन्ट -3 छ -3 कै साइन चेन्ज गरेर लेख्न सकिन्छ 3x त्यसो भए x को जुन कोएफिसिएन्ट 1 छ त्यसको साइन चेन्ज गर्नु भएन सिधै 1 * y लेख्ने
अब हामीलाई के को भ्यालु चाहियो त यो लाइन त सेन्ट्रोइडबाट पास भएको छ सेन्ट्रोइड भनेको त 2, -1 हो त्यसमा हामीले के पुट गर्दिने x = 2 अनि y = -1 यसमा त पुट गर्ने बित्तिकै k को भ्यालु आइहाल्छ अनि k को भ्यालु जति आउँछ त्यो फेरि यसमै राख्देऊ अनि रिक्वायर्ड इक्वेसन अफ लाइन आउँछ त यो मेथड भयो है त दुईटा मेथड हो यसको एउटा स्लोप निकालेर यो चाहिँ स्लोप ननिकालिकन पनि सल्भ गर्न सकिन्छ त यो भयो परपेन्डिकुलर को केस र प्यारलल वाला त त्यतिकै भइहाल्छ प्यारलल भनेको भए त गिभन लाइनको स्लोप नै ठ्याक्कै त्यो हामीलाई चाहिने लाइनको स्लोप हुन्छ ओके नेक्स्ट क्वेशनमा जाउँ अब डी नम्बर line through the point -4, -5 and perpendicular to the line joining the points 1, 2 and 5, 6 मतलब find the equation of the line through the point त दिइसक्यो this point is x1 y1 and perpendicular to the line joining the points 1, 2 and 5, 6 अनि क्वेशनले भनेको के छ कि त्यो लाइन यहाँबाट पास हुन्छ त यसलाई सपोज गर्दिने x1 y1 ठीक अनि त्यो लाइन यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने लाइनसँग परपेन्डिकुलर छ भन्न खोजेको जस्तै यो भयो 1, 2 अर्को पोइन्ट छ 5, 6 यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्दाखेरि जुन लाइन बन्छ हो यो लाइनसँग हामीलाई चाहिने लाइन चाहिँ परपेन्डिकुलर छ यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने लाइनसँग हामीले निकाल्नु पर्ने लाइन के छ त परपेन्डिकुलर छ अनि यो लाइन -4 र -5 बाट पास हुन्छ यहाँनिर एउटा पोइन्ट पनि दिएको छ -4 र -5 त एकदम सजिलो छ र पहिला यसको स्लोप निकाल्दियौ यो हो x1 y1 यो हो x2 y2 त यो लाइनको स्लोप आइहाल्छ कुन फर्मुलाले y2 - y1 / x2 - x1 है स्लोप निकाल्ने फर्मुला y2 - y1 अपन x2 - x1 यो लाइनको स्लोप आउँछ त त्यसको हेल्पले यो लाइनको पनि स्लोप आइहाल्छ किनकि यो परपेन्डिकुलर छ यो लाइनको स्लोप हेर साइन चेन्ज गर्देऊ अनि उल्टाइदेऊ त्यसको स्लोप आइहाल्छ पोइन्ट दिएकै छ x1 y1 त्यसपछि पोइन्ट स्लोप फर्म युज गर्देऊ अनि यसको आन्सर आइहाल्छ त यो तिमीहरु ट्राई गर भइहाल्नु पर्ने है त यो तिमीहरु गरिहाल्छौ ई नम्बर हेर find the equation of the line through the point of intersection of the straight line this and this and parallel to the straight line अब हामीले जुन लाइन निकाल्नु पर्ने छ त्यो लाइन यो दुईटाको point of intersection बाट पास हुन्छ यो जुन इक्वेसन दिएको छ नि यो इक्वेसन हो त्यसको इंटरसेक्शन बाट पास हुन्छ है त के गर्ने झन् सजिलो छ यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गर्देऊ सल्भ गरेपछि पोइन्ट अफ इंटरसेक्शन आयो अनि x र y को जुन भ्यालु आउँछ यो दुईटा इक्वेसनलाई यसलाई र यसलाई सल्भ गर्दाखेरि जुन x र y को भ्यालु आउँछ त्यही त पोइन्ट अफ इंटरसेक्शन हो त x र y को जुन भ्यालु आउँछ त्यही हुन्छ हाम्रो लागि x1 y1 जहाँबाट रिक्वायर्ड लाइन पास हुन्छ अनि त्यो लाइन योसँग त प्यारलल भनेको छ त्यसको स्लोपबाट रिक्वायर्ड लाइनको स्लोप आयो पोइन्ट कसरी आयो सल्भ गरेर पोइन्ट थाहा भइहाल्छ स्लोप थाहा भइहाल्छ अनि यसको इक्वेसन आइहाल्छ त मलाई लाग्छ यो पनि तिमीहरु गरिहाल्छ है त एफ नम्बर हेर फाइन्ड द इक्वेसन अफ लाइन थ्रु द इंटरसेक्शन अफ दिस एन्ड दिस अब त्यो लाइन यसको र यसको इंटरसेक्शनबाट पास हुन्छ एन्ड परपेन्डिकुलर टु दिस लाइन त के छ यसमा यसको र यसलाई सल्भ गर पोइन्ट अफ इंटरसेक्शन आयो त्यसलाई x1 y1 मान्देऊ सल्भ गर्न सकिहाल्छ तिमीहरु अनि यसको स्लोपबाट त्यसलाई यसको स्लोप निकाल्देऊ यसको स्लोपबाट त्यो लाइनको स्लोप आइहाल्छ किनकि परपेन्डिकुलर भनेको छ अनि पोइन्ट अफ इंटरसेक्शन आइहाल्छ त फेरि पोइन्ट स्लोप फर्म युज गर्देऊ आन्सर आइहाल्छ ठीक छ त यो गरिहाल्छ है कि फटाफट गरौँ हैन त पहिला तिमीहरु ट्राई गर हैन पहिला तिमीहरु ट्राई गर भएन भने म गरौँला है त जी नम्बर हेर find the equation of the lines through the point यहाँबाट पास हुन्छ and making angle 45 degree with this line अब हामीले चाहिने लाइन यहाँबाट पास भएको छ
र यो लाइनसँग एंगल बनाएको छ 45 डिग्री, यानी यो हो एंगल बिट्विन रिक्वायर्ड लाइन एन्ड गिभन लाइन। त अनि पॉइंट दिएको छ, त पहिला के गर, रिक्वायर्ड लाइन को स्लोप निकाल्नु पर्यो। स्लोप कसरी निकाल्ने, थीटा को भ्यालु दिएको छ, यसको स्लोप आइहाल्छ, त्यसो भए थीटा को फर्मुला युज गरेर त्यो लाइन को स्लोप पनि आइहाल्छ अनि पॉइंट दिएकै छ। त हो ल यो क्वेशन चाहिँ गरौँ है त, यो क्वेशन गरौँ। यो क्वेशन नम्बर कति भयो त, 10 को जी। त गिभन लाइन के छ त, यो फिगर में देखाऊँ है। दिस इज द गिभन लाइन। गिभन लाइन छ x माइनस 2y इज इक्वल टू 3। अनि हामीलाई चाहिने लाइन यो गिभन लाइनसँग कति एंगल बनाएको छ 45 डिग्री है। अनि यसको स्लोप हामीलाई थाहा छैन, त्यसको स्लोप निकाल्नु पर्यो। त हामीले के दिएको छ थीटा इक्वल टू 45। अनि स्लोप अफ गिभन लाइन है त, स्लोप अफ गिभन लाइन कति हुन्छ, माइनस x को कोफिसिएन्ट 1, y को कोफिसिएन्ट -2, दिस इज इक्वल टू 1/2। यो गिभन लाइन को स्लोप भयो। रिक्वायर्ड लाइन को स्लोप थाहा छैन, त्यसलाई m मान्देऊ, m1 इक्वल टू हाफ, m2 इक्वल टू m, अनि हामीलाई m को भ्यालु थाहा छैन। बुझ्यौ, यो के हो गिभन लाइन को स्लोप, यो के हो रिक्वायर्ड लाइन को स्लोप, m2 इक्वल टू m, m इक्वल टू वाट। We know that, ल फर्मुला युज गर्दै, we know that tan theta equal to plus minus m1 minus m2 divide by 1 plus m1 m2 m2 ल tan 45 plus minus what is m1, m1 भनेको half, what is m2, m2 भनेको m, तल 1 प्लस m1, m1 भनेको हाफ, m2 भनेको m। tan 45 कति हुन्छ 1 प्लस माइनस 2 एलसीएम आयो, 2 एलसीएम लिएपछि 1 माइनस 2 इन्टु m, यहाँबाट 2 एलसीएम आउँछ, त यहाँ हुन्छ 2 इन्टु 1 2 प्लस m, 2 प्लस m। त्यसपछि आफ्टर एलसीएम यो 2 र यो 2 क्यान्सल हुन्छ, ठिक छ। 2 यहाँ एलसीएम आउँछ, यहाँ पर 2 एलसीएम आउँछ, यो क्यान्सल हुन्छ, अनि माथि हुन्छ 1 माइनस 2m, तल हुन्छ 2 प्लस m। र हामीले यसमा चाहिँ टेकिङ पोजिटिभ साइन गर्ने, टेकिङ नेगेटिभ साइन गर्ने। ओके, त पोजिटिभ साइन लियो, टेकिङ पोजिटिभ साइन, त 1 इज इक्वल टू के हुने भयो, 1 इज इक्वल टू 1 माइनस 2 इन्टु m बाई 2 प्लस m। लेट्स सल्भ गरौँ, 2 प्लस m इज इक्वल टू 1 माइनस 2 इन्टु m, अनि यहाँबाट 2m यता आउँछ, यो हुन्छ 3 इन्टु m, 2 उता जान्छ -1, अनि यहाँबाट एउटा लाइनको स्लोप आयो -1/3। बुझ्यौ, पोजिटिभ साइन लियौँ, त 1 माइनस 2m अपन 2 प्लस m, क्रस मल्टिप्लाई 1 इन्टु 2 प्लस m इक्वल टू 1 माइनस 2m। यसलाई सल्भ गरेर 2m यता आउँछ, m प्लस 2m 3m, 2 उता जान्छ -1, m को भ्यालु -1/3। त पोजिटिभ साइन लिएर भयो हैन। अब यहाँ लेखौँ टेकिङ नेगेटिभ साइन, नेगेटिभ साइन लियो भने 1 इज इक्वल टू माइनस अनि 1 माइनस 2 इन्टु m डिभाइड बाई 2 प्लस m। यसलाई सल्भ गरौँ त के आउँछ त, 2 प्लस m यता जान्छ, 2 प्लस m, माइनसले मल्टिप्लाई गरेर -1 प्लस 2 इन्टु m, अनि -1 यता आयो, -1 यता आउँछ, त 3 भइहाल्छ, m उता जान्छ, यानी m को भ्यालु कति भयो त 3 भयो, यानी दुईटा लाइन हुने रहेछ यसमा। त्यही भएर त क्वेसनमा भनेको छ फाइन्ड द इक्वेसन अफ लाइन्स पासिङ थ्रु द पोइन्ट एन्ड मेकिङ एंगल लाइन्स भनेको छ। अब हामीले एकै गरेर गर्ने है। पहिलो केस है, फर्स्ट केस, यसलाई यसै गर्दियौँ ल, यसै लेख, when m is equal to -1/3 अनि गिभन पोइन्ट के छ जहाँबाट इक्वेसन त्यो लाइन पास हुन्छ,
क्वेशनमा भनेको छ नि फाइन्ड द क्वेसन अफ लाइन थ्रु द पोइन्ट 3,2 हो, त्यो हो x1, y1 when m equal to -1/3 अनि x1 y1 equal to 3,2 the equation of line के भइहाल्छ equation of line is के फर्मुला छ y minus y1 is equal to m times x minus x1 ल m को सट्टामा राखिदेऊ -1/3 x1 को सट्टामा 2 राखिदेऊ y1 को सट्टामा 3 राखिदेऊ यो आफै क्याल्कुलेसन गर तिमीले यति काम त गर्न सकिहाल्छौ फेरि when m is equal to 3 यो वाला 3 and given point त त्यही छ x1 y1 त चेन्ज भएको छैन 3,2 यो केसमा इक्वेसन अफ लाइन के हुन्छ y minus y1 is equal to m times x minus x1 त यहाँनिर m को भ्यालु 3 राख x1 को भ्यालु 2 राख y1 को भ्यालु 3 राख लाई क्याल्कुलेट गर जति आउँछ त्यति आन्सर हुन्छ त दुईटा आन्सर हुन्छ यसमा है यो बाँकी काम तिमीले आफै गर्न सक्छौ ओके नेक्स्ट क्वेशन हेरौँ है अब क्वेशन नम्बर 11 मा के छ हेरौँ Prove that the equation of the straight line which passes through the point a cos cube theta, a sin cube theta and is perpendicular to the straight line x sec theta plus y cos sec theta equal to a is this. मतलब एउटा लाइन को इक्वेसन पत्ता लगाउनु पर्यो जुन लाइन यो पोइन्टबाट पास हुन्छ र यो लाइनसँग के छ परपेन्डिकुलर हुन्छ अनि त्यो लाइनको इक्वेसन यो हुन्छ भनेर प्रुभ गर्नु छ त यस्तो कन्सेप्टको क्वेशन त हामी गरिसकेका छौं हामीलाई चाहिने लाइन चाहिँ यो पोइन्टबाट पास हुन्छ अनि यो लाइनसँग परपेन्डिकुलर छ यो लाइनसँग अनि त्यो लाइनको इक्वेसन यो हुन्छ भनेर प्रुभ गर्नु छ त हामीले दुईटा मेथडले गर्न सक्छौं यो गिभन लाइनको स्लोप निकाल्ने पोइन्ट दिएकै छ x1 y1 मान्ने अनि पोइन्ट स्लोप फर्मुला युज गरिदिएपछि आइहाल्छ कि त गिभन लाइनको इक्वेसनको हेल्पले हामीले परपेन्डिकुलर लाइनको इक्वेसन लेख्ने k को टर्म्समा हैन x को कोएफिसिएन्ट y सँग y को कोएफिसिएन्ट x सँग लेख्छौं नि अनि प्लस के गर्छौं त्यो मेथडले गर्न सकिन्छ त म स्लोप निकालेर गर्दिन्छु है त ओके त यहाँ हेरेर हेरौं क्वेशन नम्बर 11 को सल्युसन गिभन पोइन्ट यो दिएको पोइन्ट हो क्वेशनमा जुन पोइन्टबाट लाइन पास हुन्छ a cos क्यूब थीटा अनि y a sin क्यूब थीटा अनि क्वेशनमा दिएको गिभन लाइन चाहिँ यो हो x sec थीटा प्लस y cos sec थीटा इक्वल टु a हामीले के गरौँ यो गिभन लाइनको स्लोप निकाल्छौं है स्लोप अफ गिभन लाइन इज के हुन्छ माइनस x को कोएफिसिएन्ट त x को कोएफिसिएन्ट के छ sec थीटा त माइनस sec थीटा अपन y को कोएफिसिएन्ट cos sec थीटा and this equal to यसलाई sin र cos मा चेन्ज गर्दियौ है त sin र cos मा त sec थीटा भनेको 1/cos cos तल जान्छ cos sec भनेको 1/sin sin माथि जान्छ त यो भनेको के हो त माइनस sin थीटा अपन cos थीटा यो भयो गिभन लाइनको स्लोप अब हामीले के लेखौं therefore slope of required line अथवा यसै लेखौं slope of line which is अथवा slope of line perpendicular to given line लेखौं perpendicular to given line is m is equal to अब given line सँग त perpendicular छ given line को स्लोप यो हो त यसलाई के गर्छौं त माइनस छ त प्लस भइहाल्छ cos माथि sin तल त cos थीटा बाइ sin थीटा हामीलाई चाहिने लाइनको स्लोप आइसकेको छ पोइन्ट यो पोइन्ट दिएकै छ जहाँबाट पास हुन्छ अब हामीले पोइन्ट स्लोप फर्मुला युज गर्ने हो अब हामी के लेख्छौं इक्वेसन अफ लाइन required equation of line is y minus y1 is equal to slope into x minus x1 तो what is y1 भनेको यो a sin cube theta यहाँबाट लाइन पास हुन्छ अनि what is x1 भनेको a cos cube theta त्यसमा पुट गर्दियौ और y1 भनेको के त a sin
क्यूब थीटा m भनेको स्लोप भनेको cos थीटा अपन sin थीटा अनि x minus x1 भनेको a cos क्यूब थीटा है। यहाँनिर x1 y1 भनेको जुन पोइन्ट दिएको छ क्वेशनमा त्यो हुन्छ a cos क्यूब थीटा अनि a sin क्यूब थीटा। यो y1 यो x1। अब यसलाई हामीले सिम्प्लिफाई गर्छौं हैन। कसरी सिम्प्लिफाई गर्ने त क्रस मल्टिप्लाई गर्दियौ। ल क्रस मल्टिप्लाई गरेर हेरौँ त के आउँछ। दिस इम्प्लाइज sin थीटा ले यता मल्टिप्लाई भयो त y sin थीटा माइनस a sin को पावर 4 थीटा इज इक्वल टु cos थीटा ले यसलाई मल्टिप्लाई गर्छौं x cos थीटा माइनस a cos पावर 4 थीटा। दिस इम्प्लाइज अब हामी के गर्छौं यो x cos थीटा यो टर्मलाई उता लैजाऊ त x cos थीटा माइनस y sin थीटा है। x cos थीटा यसलाई यता लग्यौं त माइनस y sin थीटा भयो अनि यो टर्मलाई यता ल्याउँछौं त यो हुन्छ a cos पावर 4 थीटा अनि यतातिर के छ त हामीसँग माइनस a sin पावर 4 थीटा। ठीक छ। यो टर्म उतै छ यो उता गयो माइनस भयो अनि यो वाला टर्म यता आयो यो प्लस भयो अनि यो माइनस भयो। अब यसलाई हामी सिम्प्लिफाई गर्छौं दुईटामा के कमन छ त। दिस इम्प्लाइज x cos थीटा माइनस y sin थीटा इज इक्वल टु a कमन छ हेर अनि a कमन छ अनि cos पावर 4 थीटा लाई के लेख्देऊ cos स्क्वायर थीटा को होल स्क्वायर अनि माइनस sin स्क्वायर थीटा को होल स्क्वायर अनि हामीसँग फर्मुला हुन्छ a स्क्वायर माइनस b स्क्वायर अनि त्यो फर्मुलामा राखेपछि कस्तो आउँछ त x cos थीटा माइनस y sin थीटा अनि यो हुन्छ यस्तो a प्लस b यो हुन्छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा अनि a माइनस b cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा हैन। यो a भयो यो b भयो त a स्क्वायर माइनस b स्क्वायर ले गर्दा a प्लस b अर्कोमा a माइनस b अनि हामी सबैलाई थाहा छ यो कति हुन्छ यो 1 हुन्छ यो त ट्रिगोनोमेट्रीको एउटा इम्पोर्टेन्ट आइडेन्टिटी हो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 र यसको एउटा हाफ फर्मुला हुन्छ cos 2 थीटा भनेपछि दिस इम्प्लाइज त यसको एक लाइन यहाँनिर लेखिदिन्छु है। यहाँनिर x cos थीटा माइनस y sin थीटा इज इक्वल टु यहाँको रह्यो a यो भयो 1 र यो भयो cos 2 थीटा एन्ड दिस प्रुभड। त यो प्रुफ गर्नु थियो स्टुडेन्ट्स बुझ्यो नि जुन यहाँ के प्रुफ गर्नु थियो यो x cos थीटा माइनस y sin थीटा इक्वल टु a cos 2 थीटा हैन। त्यही आएको छ x cos थीटा माइनस y sin थीटा इक्वल टु a cos 2 थीटा। ठीक छ। आई होप तिमीहरूले बुझेको होला। ओके अब हामी नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन के छ त 12 नम्बर फाइन्ड द इक्वेसन अफ द साइड्स अफ द राइट एंगल्ड आइसोसेलेस ट्रायंगल हुज भर्टेक्स इज -2 -3 and whose base is x equal to 0। त यहाँनिर छ राइट एंगल्ड आइसोसेलेस ट्रायंगल। त राइट एंगल भनेपछि एउटा एंगल 90 डिग्री भयो अनि आइसोसेलेस भनेपछि दुईटा साइड्स इक्वल भयो अथवा दुईटा एंगल्स इक्वल भयो र त्यो ट्रायंगल को भर्टेक्स दिएको छ -2 -3 and the base of that triangle is x equal to 0। यानी त्यो ट्रायंगल को बेस दिएको छ x equal to 0। अब यो x equal to 0 भनेको के हो यो x equal to 0 भनेको y एक्सिस हो हैन। त y एक्सिस भनेको बेस हो यानी एउटा साइड हो त्यो ट्रायंगल को एउटा साइड थाहा भयो र त्यो ट्रायंगल को एउटा भर्टेक्स दिएको छ -2 -3 त त्यो ट्रायंगल को साइडहरुको इक्वेसन निकाल्नु छ। त्यसको रफ फिगर हेर स्टुडेन्ट्स है यसको रफ फिगर हेर तिमीहरु। ओके स्टुडेन्ट्स त क्वेशन नम्बर 12 हेर यो फिगर हेर यो ओरिजिन
यो एक्स एक्सिस यो वाई एक्सिस र हाम्रो ट्रायंगलको जुन एउटा भर्टेक्स दिएको छ नि -2, -3 भर्टेक्स के छ -2, -3 त यो फिगरमा यसलाई देखाउँ त एक्चुअल पोजिसन कहाँ छ यसको त -1 यो मानौ -2 यो मानौ है त अनि -3 चाहिँ वाई एक्सिसमा यो -1 यो -2 र यो -3 अनि यो यताबाट आउँछ यो यताबाट भनेपछि यहाँनिर के छ त भर्टेक्स छ -2, 3 दिस इज द भर्टेक्स। अब हामीले ट्रायंगल बनाउँदाखेरि त्यो ट्रायंगलको बेस चाहिँ के हुनु पर्यो त वाई एक्सिस हुनु पर्यो स्टुडेन्ट। हामीले एउटा राइट एंगल ट्रायंगल पनि बनाउने हैन अनि त्यसको बेस चाहिँ कहाँ हुनु पर्यो वाई एक्सिसमा। त ट्रायंगललाई यसरी ड्र गर्न सकिन्छ हेर त्यो ट्रायंगल यस्तो हुन सक्छ यसरी यो मान्दियौ अनि यसरी मान्दियौ यसरी यो भयो है यो चाहिँ ठ्याक्कै यहाँनिर के हुनु पर्यो 90 डिग्री हुनु पर्यो किनकि यो राइट एंगल ट्रायंगल छ नि त यो 90 डिग्री हुनु पर्यो राइट एंगल ट्रायंगल छ। अनि आइसोसेलेस ट्रायंगल भनेको छ त यो साइड र यो साइड के लिनु पर्यो त इक्वल लिनु पर्यो अनि यो के भयो त बेस भयो अनि यो बेस भनेको वाई एक्सिस हो त्यसैले यसको इक्वेसन के हुन्छ x = 0 अनि यो साइड र यो साइड इक्वल हुन्छ है यो नेगेटिभ वाई एक्सिस छ। अब ट्रायंगललाई यो ए मानौ अनि यसलाई बी मानौ अनि यसलाई सी मानौ। अब तीनटा साइडहरु मध्ये यो साइडको इक्वेसन त थाहा छ x = 0। अब यो साइड AB को इक्वेसन कसरी निकाल्ने त हेर यो लाइन हो आखिर एउटा स्ट्रेट लाइन हो यो लाइन एउटा पोइन्टबाट पास भएकै छ त यसको मात्र स्लोप यदि हामीले निकाल्न सकियो भने यदि यसको स्लोप निकाल्न सकियो भने यो लाइनको इक्वेसन आइहाल्छ र यसको स्लोप निकाल्न सकियो भने त यसको स्लोप पनि आइहाल्छ किनकि यो सँग यो लाइन के छ त परपेन्डिकुलर छ किनकि राइट एंगल ट्रायंगल छ। त मेन प्रब्लम भयो कि यो जुन लाइन छ यसको स्लोप कसरी निकाल्ने त्यसको स्लोप निकाल्नको लागि हामीले यो हेर्नु पर्यो कि यसले x एक्सिससँग कति एंगल बनाउँछ एन्टी क्लकवाइज डाइरेक्सनमा। त यो साइडलाई हामीले प्रोड्युस गरौँ यो साइडलाई हामीले के गरौँ त प्रोड्युस गरौँ त्यसरी यो साइडलाई प्रोड्युस गर्यो भने यस्तो आउँछ है यो भयो यही साइडलाई प्रोड्युस गर्दियौं त यसले x एक्सिसलाई यहाँनिर आएर काट्यो हैन। अब यो लाइनको स्लोप निकाल्नु छ भने हामीलाई चाहियो यो एंगल हो कि हैन यो एंगल चाहियो एन्टी क्लकवाइजमा यो एंगल कति हुन्छ त्यो निकाल्नु पर्यो ठीक छ। त यो एंगल कसरी हेर्ने त यहाँ हेरौँ है त यो 90 डिग्री छ अनि यो साइड र यो साइड इक्वल छ भनेपछि यो एंगल र यो एंगल पनि त इक्वल हुन्छ किनकि आइसोसेलेस ट्रायंगल हो। त यो 90 अनि यो दुईटा इक्वल भनेपछि यो कति भयो त 45 भयो यो कति भयो त यो पनि 45 भयो हो किन त यो 45 हो भने त यो पनि 45 हुन्छ किन भर्टिकल अपोजिट एंगल अनि फेरि जब यो 45 हो त यो राइट एंगल ट्रायंगल हो के यहाँनिर त 90 डिग्री छ त यो 90 एउटा 45 त यो पनि त 45 भयो अनि यो 45 भएपछि यो पनि के हुन्छ त 45 हुन्छ भनेपछि यो लाइनले x एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सनमा कति एंगल बनायो त 45 डिग्री। त यो एंगल 45 आउने बित्तिकै यो लाइनको स्लोप आइहाल्छ यसको स्लोप कति भयो त m = tan 45 = 1 त यसको स्लोप 1 हो त यसको स्लोप कति हुन्छ त यो त यससँग परपेन्डिकुलर छ त्यसको स्लोप 1 हो प्लस छ त माइनस भइहाल्छ अनि 1 को रेसिप्रोकल 1 नै हुन्छ त यसको स्लोप कति हुन्छ -1 त स्लोप थाहा भइसक्यो पोइन्ट दिएकै छ यसलाई x1 y1 मान्दिने स्लोप थाहा छ यसको आन्सर मजाले आइहाल्छ। त यहाँनिर हामीले अलिकति डिस्क्राइब गर्दियौं त्यहाँ हामीले के लेख्यौं लेट ABC be a right angled isosceles triangle whose vertex is A। हुन त तीनटा भर्टेक्स हुन्छ तर यो जुन दिएको भर्टेक्स छ त्यो A मानेको -2 -3 एन्ड बेस BC इज द बेस अन अनि त्यो बेस कहाँ छ अन y एक्सिस को इक्वेसन के हुन्छ x = 0
फ्रम फिगर एंगल मेड बाय द लाइन AB विथ एक्स एक्सिस, यो लाइन AB ले एक्स एक्सिस सँग बनाएको एंगल 45, देयरफोर स्लोप अफ द साइड AB, मतलब यो साइड AB यानी लाइन AB भन्न चाहे साइड AB भन्न, स्लोप अफ साइड AB इज, यसको स्लोप कति भयो, m इज इक्वल टू tan 45 अनि इज इक्वल टू 1। त स्लोप आइसक्यो। अनि यो जुन पोइन्ट छ -2 -3, यसलाई हामी के मान्छौं त, x1 र y1 मान्छौं। अब हामीले युज गर्छौं इक्वेसन अफ लाइन, यानी यसै लेखौं रिक्वायर्ड इक्वेसन अफ साइड AB इज, फर्मुला के हुन्छ, फर्मुला हुन्छ y माइनस y1 इज इक्वल टू m टाइम्स x माइनस x1। त व्हाट इज y1, y1 भनेको यहाँ आएर -3, त यो भयो +3। व्हाट इज स्लोप, स्लोप भनेको 1। व्हाट इज x1, x1 भनेको -2, त यो भयो +2। अनि यसलाई हामी सल्भ गर्छौं, त यो y लाई उता लैजाउँ, त x माइनस y, 3 लाई पनि उता लैजाउँ, x माइनस y अनि -1 इक्वल टू 0। एउटा आन्सर त यो भयो। अब त्यसपछि यहाँ लेखौं स्लोप अफ साइड BC सरी AC, यो साइड को स्लोप कति हुन्छ त, इज m इज इक्वल टू -1। बुझ्यो नि किन -1 हुन्छ, किनकि यो साइड योसँग परपेन्डिकुलर छ, यसको स्लोप 1 हो, त्यसको स्लोप कति भइहाल्छ, यो प्लसमा छ त यो माइनसमा हुन्छ, 1 को रेसिप्रोकल 1 हुन्छ, त स्लोप थाहा छ। त्यसैले इक्वेसन अफ दिस साइड इज इक्वेसन अफ साइड AC इज y माइनस y1, y1 भनेको -3, स्लोप भनेको -1 अनि x माइनस x1, x1 भनेको -2। This implies y plus 3 is equal to minus x plus 2 अनि x यता आयो त x plus y, 2 यता आउँछ, 3 minus 2 plus 1 is equal to 0 and this is the another equation of side AC। त तीनटै साइड को इक्वेसन आइसक्यो। BC को त इक्वेसन दिएकै छ x equal to 0, साइड AB को इक्वेसन यो भयो र साइड AC को इक्वेसन यो भयो। ठीक छ, यो क्वेसन बुझेको होला। ओके, नेक्स्ट क्वेसनमा जाउँ स्टुडेन्ट्स। यहाँ अलिक सानो मिस्टेक भएको छ स्टुडेन्ट्स, यो त +2 हुन्छ र माइनसले मल्टिप्लाई गरेपछि यो हुन्छ माइनस, यहाँ मिस्टेक भएको छ है, यो त माइनस हुन्छ स्टुडेन्ट। यो -2 यता आउँछ त यो भइहाल्छ +5 हैन, त दिस इज 5। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ।